जिल्ला शिक्षा कार्यालय चितवनले जिल्लामा अनुमति बिना सञ्चालनमा रहेका विद्यालय र अनुमति भन्दा माथिको कक्षा सञ्चालन गर्ने विद्यालयहरूलाई कारबाही प्रक्रिया थालनी गरेको छ। जिल्लामा सञ्चालनमा रहेका निजी विद्यालयहरूले अनुमति बेगर कक्षा सञ्चालन गरेको खुल्न आएपछि शिक्षा कार्यालयले निजी विद्यालयको अनुगमन गर्नुका साथै नियम विपरीत चल्ने विद्यालयहरूलाई कारबाही प्रक्रिया थालनी गरेको हो। जिल्लामा शिक्षा कार्यालयबाट अनुमति लिएका 164 निजी विद्यालय सञ्चालनमा छन् भने 2 विद्यालयले अनुमति बिना नै कक्षा सञ्चालन गर्दै आएको पाइएको छ। अनुमति बिना कक्षा सञ्चालन गर्नेमा पश्चिम चितवनको पार्वतीपुरमा रहेको ग्यालेक्सी आवासीय मावि रहेको छ। त्यस्तै चैनपुरमा रहेको आदर्श इङ्ग्लिस स्कुलले पनि अनुमति बिना कक्षा सञ्चालन गरेको छ, जसले एक कक्षाको पनि अनुमति नलिई माविसम्म चलाइरहेका छन्। यस्तै तल्लो कक्षाको अनुमति लिई माथिल्लो कक्षा चलाउने 14 विद्यालयहरू रहेका छन्। शिक्षा क्षेत्रमा देखा परेको यो अराजकता र लापरवाही हेर्दा जिल्लामा शैक्षिक माफियाहरूको सक्रियता व्यापक रहेको देखिएको छ। बिना दर्ता मावि तहसम्म चलाउन सक्ने शैक्षिक माफियाहरूको आँट र साहसले जिल्लाको शिक्षा क्षेत्रलाई नै तहस नहस पार्न सक्ने सम्भावना उत्तिकै छ। शिक्षा कार्यालयको रेकर्डमा ग्यालेक्सी नामको स्कुल जिल्लामा सञ्चालन नै नभएको उल्लेख छ। ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलको नामबाट पार्वतीपुर चितवनमा प्रकाश रावल भन्ने व्यक्तिले सञ्चालन गरेको थाहा पाइयो। उसलाई स्पष्टीकरण के हो कसो हो भनेर पत्राचार गरियो। पत्राचार गर्दा कुनै पनि ऐन नियम कानुन अनुसार त्यो स्कुल शिक्षा कार्यालयमा दर्ता नभएको हुनाले निज र निजका सम्पूर्ण त्यो सहयोगीहरू समेत भई शिक्षा कार्यालयमा सम्झौता हुँदा आजदेखि बोर्ड ग्यालेक्सी नामको इङ्ग्लिस बोर्डिङ स्कुल नामको बोर्ड हटाइयो भनेर उहाँहरूले मिति 2069/7/23 गते शिक्षा कार्यालयमा स्पष्टीकरण पत्र पेश गरी त्यो बोर्ड हटाइसकेको हुनाले यस चितवन जिल्लामा शिक्षा कार्यालयको तर्फबाट श्री ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुल पार्वतीपुर नामको नभएको कुरा शिक्षा कार्यालयले जानकारी गराउँदै छ। तर यो स्कुलले पार्वतीपुरमा कक्षा 10 चलाइरहेको छ। शिक्षामा भएको चरम लापरवाही बारम्बार सार्वजनिक हुन थालेपछि शिक्षा कार्यालयले यस्ता विद्यालयहरूलाई स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अगाडि बढाएको देखिएको छ। शिक्षा कार्यालयले पार्वतीपुरमा रहेको ग्यालेक्सी स्कुलका सञ्चालक प्रकाश रावललाई गत 22 बोलाएर स्पष्टीकरण सोधी विद्यालय बन्द गर्न निर्देशन दिइसकेको जनाएको छ भने विद्यालयबाट होर्डिङ बोर्ड समेत हटाइएको जनाएको छ। विद्यालयका सञ्चालक प्रकाश रावलले पनि विद्यालय सञ्चालन नगर्ने कागजी रूपमा सहमति गरिसकेका छन्। तर यो विद्यालय अहिलेसम्म पनि सञ्चालनमा छ। जिल्ला शिक्षा कार्यालयका अनुसार अब ग्यालेक्सी स्कुल र त्यहाँ अध्ययनरत विद्यार्थीहरूले कुनै पनि कानुनी मान्यता नपाउने भएका छन्। विद्यालयलाई कुनै पनि परीक्षामा सहभागी नगराइने शिक्षा कार्यालयले जनाएको छ। अब ग्यालेक्सी मात्रै होइन, कानुनी प्रक्रिया बिना चल्ने जिल्लाका सबै निजी विद्यालयहरूलाई जिल्ला शिक्षा कार्यालयले कारबाही गर्ने भएको छ। शैक्षिक माफियाहरूको यो फोहोरी खेलबाट अब कसैले पनि छुटकारा नपाउने भएका छन्। प्रकाशजी धन्यवाद। अनुमति नलिएका विद्यालयहरू कहाँ कहाँ चलेका छन् भनेर पत्ता लगाउने क्रममा पनि छौँ र पत्ता लागेकोलाई हामीले स्पेसल सोधेर पठाएका छौँ। अनि फेरि हाम्रो अनुमति एउटा तह अथवा एउटा कक्षा अनुमति लिएर चलाएको, त्योभन्दा माथिल्लो तह अथवा माथिल्लो कक्षाहरू अथवा तल्लो कक्षाहरू अनुमति नलिएर चलाएको विद्यालयहरू पनि भेटिए। ती विद्यालयहरूलाई पनि हामीले किन चलाएको हो, यस्तो के कारण यस्तो गर्नुभएको भनेर हामीले स्पेसल सोधेर पठाएका छौँ। उहाँहरूको स्पष्टीकरण आउँदैछ। हामीले ती सबै आइसकेपछि अनि हामी उहाँहरूलाई अब विद्यार्थी आफ्नो विद्यालयबाट हटाएर भन्नाले अनुमति नलिएको कक्षा चलाउनु भएको छ भने ती विद्यार्थीलाई हटाएर अन्य विद्यालय व्यवस्थापन गर्नलाई हामीले अनुरोध गरिसकेका छौँ। अब हामीले उहाँहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको छ।
जिल्लामा अहिलेको यो अवस्थाले व्यापकता पायो भने समाजमा आफूलाई सम्भ्रान्त र बुद्धिजीवी भन्ने यी शैक्षिक माफियाहरूले आफ्नो मात्रै होइन सारा विद्यार्थी र अभिभावकको भविष्य समेत बर्बाद गर्न सक्छ। हो, अब यस्ता शैक्षिक माफियाहरूलाई खोजी खोजी कानुनी दायरामा ल्याई कारबाही गर्न जरुरी छ। विश्व खबरका लागि प्रकाश सिग्देलको रिपोर्ट।